नमस्कार magarmedia.com हेरेर बसिरहनु भएका तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हामी आज नेपाली लोकगीत संगीतको क्षेत्रमा एकदमै चर्चित नाम रहेको छ संगीता थापा मगर उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौं र उहाँसँग कुराकानी गर्नको लागि उहाँकै आफ्नै आवाजमा रेकर्ड भएको गीतको आज शूटिंग पनि चलिरहेको छ र त्यही शूटिंग स्पटमै हामी आएका छौं यो बुढा नीलकण्ठमा र उहाँ एकदमै व्यस्त भएको कारणले हामी उहाँलाई पछ्याउँदै यहाँसम्म आएका सबैभन्दा पहिले त म उहाँलाई हाम्रो magarmedia.com मा स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई magarmedia.com मा magarmedia हेरेर बस्नु हुने सम्पूर्ण दर्शक श्रोताहरुलाई जोडले नमस्ते म संगीता थापाको सन्चै हुनुहुन्छ एकदमै सन्चै छु तपाई सन्चै हुनुहुन्छ हजुर धन्यवाद म पनि एकदमै सन्चै छु ल यहाँको परिचय अथवा यहाँको जन्म कहाँ भयो हैन हजुर जस्तो परिचय बारे अब म चाहिँ आफुलाई लोकदोहोरी गायिका भन्न रुचाउँछु हैन मेरो नाम त संगीता थापा मगर अब कतिलाई थाहा छ कतिलाई थाहा छैन र मेरो घर चाहिँ स्याङ्जा हो मैले स्याङ्जामा जन्मे अनि स्याङ्जा जिल्लामै मेरो बाल्यकाल बित्यो वहीँ मैले अब कलेजहरु पढे अनि त्यसपछि यहाँ ब्याचलर गर्न आउने क्रममा मैले संगीतिक क्षेत्रमा हात हालेको कसरी यहाँलाई चाहिँ संगीतिक क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो अस कसरी भनिन्छ अब पढ्दै हुनुहुन्थ्यो हैन कसरी चाहिँ फेरि गीत संगीतमा लाग्नु भयो यस्तो भयो सानैदेखि पनि रुचि थियो र फेरि अब यो अब स्याङ्जा जिल्ला भन्ने बित्तिकै फेरि अलिकति लोकगीतको उर्वर भूमि भनौँ न धेरै लोकदोहोरी गायिकाहरू हुनुहुन्छ उहाँहरूको देखा सिकीले पनि मलाई गायिका भन्ने रहर जागेर आयो इन्टर पढ्ने बेलामा इन्टर क्लियर गरिसकेपछि चाहिँ म काठमाडौँ छिरेको 2063 सालमा अनि ब्याचलर पढ्ने क्रममै अब गीत सङ्गीतमा रुचि भयो भनौँ न यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ मेरो परिवारमा चाहिँ ड्याडी मम्मी हुनुहुन्छ मेरो दाई हुनुहुन्छ भाइ अनि दाईको दुईवटा बाबु छ भाउजू हुनुहुन्छ अनि म छु म चाहिँ मेरो दिदीबहिनी चाहिँ छैन म एक्लै हो धेरै नै व्यस्त हुनुहुन्छ है यहाँलाई भेट्नको लागि हामी यहीँ आउनु पर्यो गीत सङ्गीतमै अथवा तपाईँको आफ्नै गीतमा नै एकदमै व्यस्त हुनुहुन्छ यहाँ व्यस्त अब त्यति धेरै व्यस्त त होइन तर पनि अलि सर्ट टाइमको कारणले गर्दाखेरि अलि बिजी भएँ तपाईँहरूलाई यहीँ बोलाउनु पर्यो है तपाईँ नेपालमा बस्नुहुन्न हजुर म चाहिँ नेपालमा एकदम धेरै कम बस्छु अब बाहिरतिर जाने आउने गरिराखेको हुन्छ अनि कार्यक्रमकै लागि जानुहुन्छ कि यहाँको बसाइ नै बाहिर मेरो चाहिँ कार्यक्रमकै सिलसिलामा म जान्छु ट्राई गरेर र पछिल्लो समयमा चाहिँ न्युयोर्कमा चाहिँ अलि धेरै बसेँ मैले अमेरिकामा एक डेढ वर्ष भनौँ डेढ वर्ष हजुर नेपाल कहिले आउनुभयो हो नेपाल तिहारमा तिहारमा भनेपछि फेरि पनि जाँदै हुनुहुन्छ एकदमै छोटो बसाइ छ भन्नुभयो हजुर फेरि जाँदैछु र यो जनवरीमा चाहिँ म बेल्जियम जान्छु होला सायद प्रोग्रामको लागि त्यहाँबाट अफर आइरहेको छ हजुर अहिले चाहिँ यहाँ जुन छोटो बसाइ छ नेपालमा र आफ्नो गीत चाहिँ एकदमै छिटो कामहरू सकाउँदैछु छिटो कुन गीत चाहिँ यहाँ कहिले काम भइरहेछ मेरो आज चाहिँ यो सुटिङ हुन लागेको चाहिँ हाम्रो मगरहरू मगर र ठकुरीहरूको विषयमा समेटेको एउटा रोइला गीत छ दर्शन झोडले भन्ने अनि अस्ति भएको एउटा सुटिङ चाहिँ त्यो मेरो एकदमै देशभक्ति गीत छ त्यसमा म त नेपाली मेरो देश नेपाल भन्ने दुईवटा गीतहरू रेकर्डिङ गरेर अहिले भिडियो गर्ने क्रममा छु म त नेपाली मेरो देश नेपाल म त नेपाली मेरो देश नेपाल बसै चाहिँ अब म धेरै विदेशतिरै बढी बस्छु होइन विदेशबाटै विदेशकै प्रोग्रामहरूमा बढी जाने भएको कारणले अब नेपालमा आएको बेलामा गीत सङ्गीतहरू गर्छु र प्रायः म बाहिरै भइरहेको हुन्छु विदेशबाट प्रोग्राम विदेश विदेशमै अब यस्तै छ मेरो रमाइलो है रमाइलो अब भनौँ रमाइलो कलाकारहरूको अरूले पनि धेरैले भन्ने गर्छ नि कलाकारहरूको जीवन एकदमै रमाइलो कतिको रमाइलो एकदम रमाइलो छ अब खासमा कलाकारहरूले रमेको रमाएको चाहिँ सबैले देख्छन् होइन खास भित्री पीडा चाहिँ खासै कसैलाई पनि थाहा हुँदैन खासमा रमाइलो हुन्छ हाम्रो लाइफ अलिकति कहिलेकाहीँ चाहिँ
कलाकारहरू अलिक इमोसनल हुन्छन्, सानो सानो कुरामा अलिकति चित्तहरू दुख्छ, त्यति नै हो। रहर त सबैजनालाई हुन्छ, रहर मात्रै पनि भएर हुँदैन, जुन कला चाहिँ यहाँसँग छ र त्यसले पनि तपाईँलाई हजुर दोहोरी गाउन चाहिँ मलाई आउँछ, लाइभ दोहोरी गाउन चाहिँ एकदमै मनपर्छ मलाई। स्टेजमा गएर अब जस्तै कम्पिटिसनहरूमा चाहिँ मैले एकदमै कम गाएको छु, तर स्टेजमा गएर दोहोरी गाउन चाहिँ मलाई भनौँ न भगवान्ले वरदान दिनुभयो या अब म आफूले आफैमा के भयो मैले जान्छु दोहोरी गाउन चाहिँ मलाई आउँछ। ठ्याक्कै कति सालदेखि अथवा कति भयो तपाईँ यो सङ्गीतको क्षेत्रमा? यो क्षेत्रमा लागेको चाहिँ 2063 सालदेखि हो, लगभग 10 वर्ष भयो, 10 वर्ष बिताइसक्यो। अहिलेसम्म मैले 10-12 गीतहरू चाहिँ मैले आफ्नै एल्बममा गाएको छु, र अरू साथीहरूको चिने जानेको साथीहरू हुन्छ, अब कसैलाई मेरो स्वर मनपर्ने गरेर सबै गरेर 20-25 गीत गाएको छु। धेरै सोचे यहाँ स्टेज पर्फर्मरको रूपमा पनि एकदमै परिचित, एकदमै मलाई मनपर्ने नै त्यही हो, मलाई स्टेज गायिका भनेर जतिले चिन्नुहुन्छ त्यो नै मेरो परिचय हो। वास्तवमा मेरो एल्बमहरू भन्दा पनि म स्टेजमा चाहिँ एकदमै जम्छु, रम्छु, रमाउन मनपर्छ। अहिले अब तपाईँ एकदमै चर्चित हुनुहुन्छ होइन, धेरै प्रोग्रामहरूमा यति व्यस्त हुनुहुन्छ, र तपाईँलाई चाहिँ गीत सङ्गीतमा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो, अथवा कसरी चाहिँ तपाईँ गीत सङ्गीतमा लाग्नुभयो? गीत सङ्गीतमा चाहिँ अब मेरो जन्मेको जिल्ला अब स्याङ्जा भनौँ न, स्याङ्जा जिल्ला चाहिँ अब लोकदोहोरीको चाहिँ एकदम उर्वर भूमि भनेर चिनिन्छ, धेरै लोकदोहोरी गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूको देखासिकी गरेर पनि मैले यो क्षेत्रमा लागेँ होइन खासमा, अनि त्यही नै हो। देखासिकीले मात्रै पुग्दैन होला, देखासिकी त अब धेरैले गरिरहनु भएको हुन्छ अहिले होइन, र त्यो जुन तपाईँको स्थान छ अहिले, जुन तपाईँको मार्ग छ प्रोग्रामहरूमा यति व्यस्त हुनुहुन्छ होइन, त्यसको लागि त अब तपाईँको मेहनत हुन्छ नि होइन, यस्तो कतिको मेहनत तपाईँलाई यो क्षेत्रमा लाग्दाखेरि चाहिँ कतिको दुःख अथवा त्यस्तो सङ्घर्ष चाहिँ गर्नु परेको थियो? सुरुमा मैले दोहोरी गाउन आउँदैन थियो मलाई होइन, अनि त्यति बेला चाहिँ मैले सिकेँ भनौँ न, अब 2-4 वर्ष चाहिँ मैले दोहोरी गाउन सिकेँ, ट्र्याकमा दोहोरी गाउन आउँदैन थियो, अनि पछि अब दोहोरी साँझ भनौँ न, दोहोरी साँझबाट मलाई मेन अब दोहोरी गाउने कसरी भन्ने कुरा चाहिँ मैले दोहोरी साँझबाट सिकेँ। दोहोरी साँझमा 3-4 वर्ष काम गरिसकेपछि चाहिँ मैले आयो भनौँ न आफसे आफ आयो, या अब सानोमा पनि दोहोरी गीतहरू चाहिँ एकदमै सुनिन्थ्यो, त्यो कारणले पनि अब जस दोहोरी गाउन चाहिँ आउँछ मलाई। हजुर तपाईँको रोजाइ नै अझै दोहोरी गीत चाहिँ किन भयो? दोहोरी चाहिँ कस्तो हो भने अलिकति सामान्य शब्दमा अलिकति अर्थ हुन्छ क्या, त्यसमा चाहिँ अब सुन्ने मान्छेलाई मजा हुन्छ दोहोरी भने के हो भन्ने कुरा, नाच्नु मन लाग्ने दोहोरी गीतमा नाच्न मन लागेन भन्ने मान्छेहरू चाहिँ अब सायद कमै नै हुन्छन् होला होइन। मेरो ख्यालमा चाहिँ दोहोरी गीत भनेको चाहिँ सबैले बुझ्ने अलिकति सरल भएको कारणले पनि मलाई एकदम मनपर्छ र सबैलाई मनपर्छ। हजुर तपाईँको विचारमा चाहिँ गीत भनेको चाहिँ के हो? गीत भने चाहिँ अब मेरो विचारमा त अब गीत भनेको त मेरो जिन्दगी हो होइन। मलाई गीत गाउन पाइनँ भने नि अब कस्तो फिल हुन्छ भने म अलिकति शरीरमा मेरो के नपुग्या अलिक इनर्जीलेस, अलिकति नर्मस, अनि झोकाइरहने, टोलाइरहने, रिस बढी उठ्ने त्यस्तो हुन्छ, र गीत गाउन पाएँ भने चाहिँ म एकदमै खुसी हुन्छु। मेरो लागि चाहिँ गीत भने मेरो जिन्दगी हो। हजुर यहाँले भन्नुभयो होइन, जस्तो गीत गाउन पाइनँ भने चाहिँ बिरामी जस्तै हुन्छ। सो अहिलेसम्म चाहिँ तपाईँले कतिवटा गीत गाउनु भएको छ? मैले चाहिँ आफ्नो एल्बमहरू चाहिँ मैले त्यही 10-12 गाएको छु, अनि अरूहरूको एल्बममा सबैको गरेर 20-25 गीत गाएको छु, र मैले आफूले एल्बमहरूमा गीत भन्दा पनि अब स्टेजमा चाहिँ बढी कार्यक्रमहरू गरेको छु भनौँ न। हजुर एकदमै यहाँ चाहिँ स्टेज पर्फर्मरको रूपमा त एकदमै चर्चित हुनुहुन्छ। हजुर अब सबैजनाले माया गर्नुहुन्छ, त्योभन्दा पनि कसरी त्यो हुन्छ नि एउटा कला कि, अब त्यो कसरी चाहिँ तपाईँहरूलाई दर्शकहरूलाई रिझाउन सक्ने अथवा उहाँहरूलाई त्यो चाहिँ कसरी हुन्छ जो अरूमा छैन जो तपाईँमा छ, अलिकति भनिदिन मिल्छ? यो त अब
कला भन्ने कुरा अब कलाकारहरूमा सबैमा हुन्छ होइन, अब कसैमा नभएको खुबी मसँग छ त मैले कसरी भन्नु होइन, सबैमा भयो कि सामान्य खुबी नै हो र मसँग चाहिँ अलिकति स्टेजमा गइसकेपछि चाहिँ एकदमै रमाइलो लाग्छ क्या मलाई। स्टेज चढिसकेपछि चाहिँ दर्शकहरूसँग दर्शकहरूलाई अगाडि बसेको दर्शक मेरै आफ्नै फ्यामिली मेरो आफ्नै घर परिवारको मान्छे अनि हामी एउटै घरमा बसेर अहिले जस्तै अब खाना खान लगाइरहेछौँ जस्तो त्यस्तो फिल हुन्छ अनि त्यो नै हो म एकदम धेरै रमाउँछु स्टेजमा चाहिँ। कहिलेकाहीँ चाहिँ म बिर्सिन्छु म आफूलाई नै बिर्सिन्छु त्यही नै हो। जस्तो अहिले गीतहरू त अब यति धेरै छन् कि यति कम्पिटिसनको जमाना छ होइन, वास्तवमा चाहिँ गीत चाहिँ त्यो पनि लोक गीतहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? लोकगीत चाहिँ एकदमै सरल मौलिक ठेट अलिकति त्यसको अर्थ राम्रो लागोस् हुन्छ नि सबैले बुझ्ने होस् र सबैले मनमा राख्ने होस् सबैले मुखमा झुन्डिने होस् त्यस्तो होस् जस्तो लाग्छ मलाई चाहिँ लोकगीत। ठ्याक्कै मुखमै झुन्डिने गीत कुनै मिल्छ भने सुन मेरो एकदमै मुखमै झुन्डिने जति बेला नि अब प्रायलाई मन परेको गीत चाहिँ तुम्बा पिएपछि प्याची जाने र सायद तुम्बा पिएपछि छ मेरो। अहिले अब स्वरले त मलाई साथ दिइरहेको छैन रुगा खोकी लगाइरहेको छ तैपनि एक टुक्का यहाँहरूको लागि एहे नखाऊ भन्यो मन लाउँदा खाइनि खाएपछि रमाइलो चाहिने तुम्बा पिएपछि प्यासी ज्यानै रसायो तुम्बा पिएपछि मनै चञ्चल बनायो मायाले माया दिएपछि यही नै हो। यहाँले नि गीत गाउने क्रममा चाहिँ अहिलेसम्म कतिवटा देश चाहिँ घुम्नु भएको छ? गीत गाउने क्रममा मैले एक दर्जनवटा भन्दा बढी गीत देशहरू घुमेको छु गीत गाउने सिलसिलामा। स्पेसली मलाई चाहिँ हाम्रो मगर कम्युनिटी भनौँ न उहाँहरूले धेरै हेल्प गर्नुभयो अनि उहाँहरूकै सङ्घ संस्थाले अर्गनाइज गरेको कार्यक्रमहरूमा बढी हिँडेको छु। तपाईँ विभिन्न देशमा घुम्नु भएको छ त्यो घुम्ने क्रममा तपाईँले नेपाल र त्यहाँ चाहिँ के कुराहरूमा एकदमै धेरै फरक पाउनुभयो जस्तो त्यो देशहरूबाट नेपालीहरूले सिक्नुपर्ने कुराहरू जस्तो तपाईँलाई केही छ? हामीले त सिक्नुपर्ने त धेरै छ अब उहाँको देशको एउटा रुल्स रेगुलेसन अनि हाम्रो देशको रुल्स रेगुलेसन अलिकति रेस्पेक्ट गर्ने तरिकाहरू धेरै कुराहरू हामीले बुझ्नु जरुरी छ। पहिलो कुरा त हामी शिक्षित हुन जरुरी छ। हामी नेपालीहरू चाहिँ अलिकति शिक्षा नपुगेको कारणले पनि अशिक्षित भएर पनि हो कि जस्तो मलाई फिल हुन्छ। जसरी अरू देशहरूमा अब सबैजनाहरू अलिकति हुन्छ नि एजुकेटेड हुन्छ उहाँहरूले सबै कुरा जानेको हुन्छ अब हरेक कुरा हुन त अहिले हाम्रो नेपालमा पनि त्यस्तो साह्रो पढ्नै नजान्ने कोही पनि त्यस्तो त नहोला कि र पनि हामी सबैजनामा अलिकति जनचेतना चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई एकदमै। हजुर हामी magarmedia.com छौँ हजुर र हामी magarmedia.com चाहिँ अलिकति मगर कम्युनिटीको बारेमा पनि कुराकानी गर्छौँ र कसरी मगरहरूलाई आर्थिक राजनीतिक सामाजिक क्षेत्रमा चाहिँ अगाडि बढाउन सक्ने कसरी इम्पावरमेन्ट गर्ने भन्ने कुराहरू पनि गर्छौँ। यहाँलाई के लाग्छ तपाईँ त एउटा मगरकी छोरी पनि हामी यो क्षेत्रमा चाहिँ के लाग्छ मगरहरू चाहिँ कसरी अहिले चाहिँ कुन क्षेत्रमा मगरहरूको स्थान चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई चाहिँ? यस्तो खास हामी नपुगेको ठाउँ पनि छैन र हामीले नगरेको काम पनि छैनौँ खास हामीहरू एकदमै एक्टिभ छौँ र एक्टिभ हुँदाहुँदै पनि हामी किन पछाडि परिरहेछौँ मलाई चाहिँ के फिल हुन्छ भने अब त्यही अलिकति शिक्षा नै आउँछ क्या अगाडि चाहिँ हामीले पढ्नुपर्छ हामीले पढ्ने बेलामा चाहिँ हामी अलिक धेरै ध्यान दिँदैनौँ होला जस्तो लाग्छ। इभन मैले पनि अब पढ्न चाहिँ पढेँ धेरै त्यस्तो राम्रो मार्क्स ल्याएर पढ्न सकिनँ मेरो ख्यालमा चाहिँ अलिकति हामी सबैजना अब मगर दाजुभाइ दिदीबहिनीहरू अब जति पनि हुनुहुन्छ उहाँहरू सबैजना हामी सबैजना चाहिँ अब अलिकति शिक्षित बन्नुपर्छ अलिकति जनचेतनामा चाहिँ अलिकति ज्ञान हुनुपर्छ हामीलाई ताकि कसैले पनि नहेपोस् ए त यस्तो त होस् भन्ने खालको चाहिँ कसैले नगरोस् हामी आफूमा अलिकति बलियो भयौँ अलिकति आफूमा शिक्षाको कमी छैन हरेक कुरामा भनौँ न शिक्षा भइसकेपछि सबै कुरा हुन्छ नि त शिक्षाले नै सबै कुरामा अगाडि बढ्नको लागि अब मद्दत गर्छ पक्कै पनि। र फेरि हामी यो मगर कम्युनिटीको मात्रै कुरा नगरौँ सबैजनाले हामीलाई हेरिरहनु भएको छ र जस्तो तपाईँ अहिले यति व्यस्त हुनुहुन्छ व्यस्त हुनुको मतलब म चाहिँ के बुझ्छु भने हजुर जस
एउटा त सन्तुष्टि पनि हो हैन किनभने धेरै कुराहरु व्यस्त हुँदाखेरि चाहिँ मेहनत गरिराख्यो भन्ने बुझिन्छ र तपाईँ अहिले चाहिँ त्यो आफ्नो उचाइ पनि तपाईँले बनाइसक्नु भएको छ जस्तो तपाईँ आफ्नो परिचय बनाइसक्नु भएको छ र कतिपय युवाहरू चाहिँ हाम्रै एजका युवाहरू चाहिँ हामी केही पनि गर्न सकेनौँ केही पनि नहुने भयो अनि निराश भएर बसिरहनु भएको हुन्छ उहाँ जस्तो त्यस्तो खालको युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ निराशी हुनु नै आफूलाई डाउन बनाउनु हो जस्तो लाग्छ निराश हुनु भनेको चाहिँ जो मान्छे निराश भएर बस्छ म केही गर्न सक्दिनँ म चाहिँ अब मेरो केही खुबी छैन त्यस्तो खालको जसले त्यो दिमागमा राख्छ त्यो मान्छे सधैँ त्यही नै भइरहेको हुन्छ कि अब म केही गर्छु आफूमा एउटा हौसला भयो भने नै मान्छेले गर्न सक्ने हो मेन कुरा चाहिँ आफूमा आत्मबल बढाउनुहोस् केही गर्न सक्छु भन्ने कुरा एक त हाम्रो देशको परिस्थिति यस्तै छ अब चाहेर पनि केही गर्न सक्ने स्थिति छैन र हामीले सबैजनाले अब नेताको कारणले देश बिग्रियो यस्तो भयो उस्तो भयो भन्छौँ नि त्योभन्दा पनि हामी आफू पहिला सक्षम हौँ अब हामीले सही के र गलत के हामीले छुट्याउन जरुरी छ हामी स्पेसली हामी युवाहरूले र सही कुरालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्यौँ भनेदेखि त्यस्तो निराशावादी हुनुपर्ने र अलिकति केही गर्न नसक्ने भएँ भन्ने त्यस्तो खालको परिस्थिति आउला जस्तो मलाई लाग्दैन र सबैजनाले चाहिँ अलिकति अब एकसाथ भएर आत्मसात गरेर हातेमालो गरेर अगाडि बढ्यो भने पक्कै पनि हुन्छ नहुने होइन नभएको चाहिँ केही पनि छैन यो अब संसारमा भनौँ न भनेपछि कस्तो राम्रो कुरा गर्नुभयो नेताहरूलाई मात्रै दोष दिनुभन्दा पनि जस्तो आफ्नो तर्फबाट पनि आफै गर्नुपर्छ आफ्नो तर्फबाट हामी युवाहरू चाहिँ कस्तो छौँ अहिले मैले देखिरहेको चाहिँ अब पछाडि लाग्ने के अब कसैको पछाडि लाग्यो भने मलाई हामीले सजिलो बाटो खोज्छौँ कि सजिलो बाटोले मान्छेलाई कहिले पनि सफलता दिँदैन कि अब छेडिक सफलता होला त्यसपछि के गर्ने त होइन जिन्दगी त लामो छ नि त अलिकति भोलि गएपछि मलाई यो हुन्छ यसको प्राप्ति त्यो अनुसारले अब एउटा माइन्ड मेकअप प्लानिङ हरेक कुरा आत्मबल भनौँ न निराशा नभएर खुलेर हाँसेर अझै मलाई एउटा कुरा जोड्न मन लाग्यो जस्तो वैदेशिक रोजगारीमा जाने युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ वैदेशिक रोजगारमा जाने युवाहरूको लागि चाहिँ अब नेपालमा केही पनि सम्भावना नदेखेर हजुर होइन कतिपय चाहिँ यस्तो छ मैले देखेको चाहिँ अब म विदेशमा गएर के गर्दैछु भनेर थाहै हुँदैन कतिपय हाम्रो नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई भनौँ न अनि यहाँबाट दलालले पठाइरह हुन्छ अनि अर्कै काममा दुःख पाइरह हुन्छ त्यो कुरा चाहिँ बुझ्न भन् मैले अघि नै भन्छु कि हाम्रो नेपालमा चाहिँ जनचेतना र अलिकति शिक्षाको कमी भएको कारणले नै यो सबै कुराहरू नेपालीले बाहिर गएर दुःख भोग्नु परेको कुरादेखि लिएर हरेक कुराहरू के जस्तै चेतना भयो शिक्षा भयो भने त उसले विदेश जानु अगाडि नै म कुन ठाउँमा जाँदैछु के गर्न जाँदैछु मैले यो गर्न सक्छु कि सक्दिनँ त्यो कुराहरू सबै नेपालमै बुझेर गयो भनेदेखि सायद बाहिर गएर दुःख पाउनुपर्ने त्यो चाहिँ मैले अलिक कम हुन्छ जस्तो मलाई लाग्छ किनभने यहाँ अब जति पनि विदेश गइराख्नु भएको छ नि उहाँहरू चाहिँ जस्ट विदेश जाने पैसा कमाउने त्यो होइन कि विदेशमा पैसा रुखमा फलेको हुँदैन नि त गाह्रो हुन्छ दुःख गर्नुपर्छ हामी नेपालमा बसी बसी खान्छौँ बाहिर गइसकेपछि त्यहाँको रुल्समा बाँधिनुपर्छ हरेक कुराहरू बुझेर गयो भनेदेखि त्यही नै हो जनचेतना शिक्षा अझै हाम्रो लोकगीत सङ्गीतमा अथवा गीत सङ्गीतमा रहेका कलाकारहरू पनि एकदमै विदेश पलायन हुने चलन छ नि यहाँको के छ यहाँ पनि धेरै त बाहिर नै बस्छु भन्नुभएको छ यस्तो छ अब कलाकारहरूलाई चाहिँ छेडिक रमाइलो छेडिक आनन्द भविष्यमा अलिकति सफलता हासिल गर्ने नगर्ने एउटा ऊ छैन कि ग्यारेन्टी छैन त्यो कारणले पनि अलिकति हामीहरू चाहिँ बाहिरिनुपर्ने अब कलाकारहरू धेरै कलाकारहरू अब अमेरिकामा हुनुहुन्छ उहाँ गइसकेपछि अब फर्किनु भएको छैन कति कलाकारहरू अब यस्तै छ अब मैले आफ्नो व्यक्तिगत चाहिँ अब म चाहिँ अहिले जाने आउने गरिरहेको छु उतै चाहिँ बसिरहेको छैन अब अरू कलाकारहरूको चाहिँ अब होला विभिन्न बाध्यताहरू होला अब परिस्थिति समस्या होला सबैको आफ्नो आफ्नो मन होला त्यही नै हो यहाँले अलिकति बाध्यताको पनि कुरा निकाल्नु भयो होइन हामी त्यो कुरालाई जोडौँ कस्तो छ नेपालमा चाहिँ धेरैको मुखबाट सुनिन्छ नि गीत सङ्गीतमा अथवा यो कलाकारिता क्षेत्रमा लागेर चाहिँ बाँच्न अलिक गाह्रै छ भनिन्छ नि के छ यो तपाईँले चाहिँ हजुर भोग्नु भएको छ यो चाहिँ अस्ति मलाई हाम्रो एउटा अनलाइन खबर लाइक नेपालमा पनि मलाई क्वेसन गर्नुभएको थियो
कलाकारहरूले चाहिँ बुझ्न जरुरी छ मसँग कतिको खुबी छ, म के गर्न सक्छु, म के गर्न सक्दिनँ, त्यो कुरा चाहिँ आफूले पहिल्यै डिसाइड गरेर अनि त्यो क्षेत्रमा लाग्नुपर्छ। जस्तै मलाई दोहोरी गाउन आउँछ भने कसैलाई लाइभ दोहोरी गाउन आउँछ, कसैलाई स्टेजमा गएर अब स्वर निकाले गाउन आउँछ, कसैलाई रेकर्डिङमा राम्रो स्वर आउँछ, त्यो चाहिँ पहिल्यै छुट्याउनु जरुरी छ। अनि त्यति मात्रै भए हुँदैन कि आफूसँग पनि अब मान्छेहरूसँग डिलिङ गर्ने कुराहरू अब हुन्छ नि, ठगिनेदेखि त्यस्तो कुराहरूबाट आफू बच्नको लागि आफू नै सम अलिकति भनौँ न होसियारी हुनुपर्छ होइन। अनि त्यस्तो भयो भने चाहिँ कलाकारिता क्षेत्रमा लागेर खानै नपाउने, खानै नपुग्ने भन्ने चाहिँ होइन होइन, जे होस् गुजारा राम्रै चल्छ, राम्रै छ। यहाँ स्टेजहरूमा हजुर स्टेजहरूमा अब राम्रै इज्जत दिनुहुन्छ, अब इज्जत पाइन्छ होइन, सम्मान हुन्छ। अलिकति भोलिको लागि जिन्दगीमा के गरे त भनेपछि कलाकारितामा लागेर यो गरेँ भन्ने सम्झिने एउटा इतिहास हुन्छ होइन। हुन्छ, हामी जीवनको बारेमा कुरा गर्नुभन्दा अगाडि यहाँको जीवनमा चाहिँ जस कति खुसीको पनि क्षणहरू होला, कति दुःखको पनि अब सङ्घर्षको पनि क्षणहरू होला। हामी यहाँको यो दुवै क्षणहरू जस्तो एकदमै सम्झनलायक अथवा तपाईँले गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि सुखी भोग्नु परेको सबै मलाई राम्रै लाग्छ, राम्रै भयो अहिलेसम्म होइन। दुःख भनेको अब त्यही उकाली ओह्राली गर्नु दुःख, गाडीमा जाँदाखेरि कतै अब गाडी चल्दैन, अब हिँडेर जानुपर्ने दुःख, त्यस्तोहरू दुःखहरू अब पहिले स्टार्टिङको टाइममा मलाई एकदमै भोग्नु पऱ्यो। त्यसलाई अब दुःख भन्दिनँ म, सङ्घर्ष गरियो होइन। अब अहिले यहाँसम्म आउनुमा पनि अब त्यो दिनहरूले धेरै हेल्प गर्यो। अनि सुख चाहिँ अब खुसी हो, खुसी सबभन्दा आत्मखुसी भयो भने नै सुख हुने हो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ खुसी छु आफ्नो जिन्दगीसँग, मेरो आफ्नो क्षेत्रसँग, मेरो आफ्नो परिवारसँग, मेरो सबैजना हाम्रो शुभचिन्तकहरूले धेरै माया गर्नुहुन्छ होइन, त्यो कारणले अब म सधैँ खुसी नै छु। अब दुःखी भएको चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ लाइफमा कस्तो सिचुएसन आइपर्छ भने यो पनि त्यतिकै इम्पोर्टेन्ट छ र त्यो पनि त्यतिकै इम्पोर्टेन्ट छ, र कुन चाहिँ बढी इम्पोर्टेन्ट हो भन्ने कुरा छुट्याउन नसक्दा चाहिँ अलि बढी धेरै तनाव हुन्छ दिमागलाई होइन। त्यो चाहिँ अब अहिलेसम्म चाहिँ म्यानेज गरिरहेको छु होइन, हेरौँ भोलिको दिनमा के हो। हजुर, मैले यहाँलाई सुख र दुःखको कुरा सोधेर वास्तवमा जोड्न खोजेको चाहिँ यहाँको विचारमा चाहिँ जीवन के हो जस्तो लाग्छ। जीवन भने चाहिँ सङ्घर्ष हो। एउटा मैले एउटा इङ्ग्लिस मुभी हेरेको थिएँ होइन, हिरो चाहिँ दौडिरहेको हुन्छ ओह्रालोबाट, ढुङ्गाहरूले पुरा फलो गरिरहेको हुन्छ, त्यो ढुङ्गा छल्दै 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 उसले सङ्घर्ष गर्यो कि लाइफमा। त्यही नै हो अब सधैँभरि लाइफमा भने जस्तो सोचे जस्तो त कसैलाई पनि हुँदैन, र सोचे जस्तो हुनासाथ अब है एकदमै खुसी भएर उफ्रिएर हिँड्नुपर्ने पनि केही छैन, भोलि दुःख नै आउनसक्छ होइन। अब दुःख भयो भन्दैमा फेरि रोएर आत्मा निराश बनाएर झोक्राएर टोलाएर बस्नुपर्छ जस्तो नि मलाई लाग्दैन, किन भोलि खुसी आउनसक्छ। त्यो कारणले सङ्घर्ष एउटा आत्मालाई चाहिँ अलिकति सङ्घर्षमय बनाउन सक्यो भने जिन्दगी भने चाहिँ अब त्यही नै हो सङ्घर्ष। जीवनको कुरा गर्दाखेरि चाहिँ सङ्गीता थापा मगरको जीवनबाट चाहिँ आम दर्शकहरूले चाहिँ के सिक्ने। मैले अघि नै भनिसकेँ जीवन भने चाहिँ सङ्घर्ष हो होइन, र सङ्गीता थापा मगर पनि एकदमै एक्स्ट्रा खुबी भएको र एकदमै बहुचर्चित सबैले चिनेको नाम त पक्कै पनि होइन। म पनि सङ्घर्षशील नै छु अहिले पनि, र कतिपयले अब चिन्नुहुन्छ कतिपयले चिन्नुहुन्न, र मैले अब सङ्घर्ष गरिरहेको छु अझै पनि आफूलाई चिनाउनको लागि। र आम दर्शकहरूलाई चाहिँ म त्यही नै भन्छु, अब अलिकति सङ्घर्ष गर्दै जानुहोस् जिन्दगीमा, कहीँ न कहीँ गएर अलिकति तपाईँले सफलता पाउनुहुनेछ। हजुर, पक्कै पनि आज पनि यहाँ एकदमै धेरै सङ्घर्ष नै गरिराख्नु भएको छ, सुटिङमै व्यस्त हुनुहुन्छ। मैले अघि सुरुमै कुरा जोडेको थिएँ, फेरि यसको कुरा म फेरि जोड्न चाहन्छु। आज कुन गीतको तपाईँको सुटिङ हुँदैछ? आज चाहिँ एउटा रोइला गीत, स्पेसली अब भनौँ न रोइला गीत भन्ने बित्तिकै अब सबैलाई हजुर मगरहरूले पनि गाउने गीत हो, र मेरो एल्बमको यो गीतको नाम पनि दर्शन जोडले नै छ।
अब ठकुरी र मगर बीचको अलिकति भनावन छ भनौँ न, अन्त झोरले अब दर्शन झोरले मिसाएर यो रोइला गीत बनाएको छु। यही गीतको सुटिङकै क्रममा हो अहिले चाहिँ। पक्कै पनि हामी मगर संस्कृतिको पनि अलिकति कुरा गरौँ होइन, जस्तो तपाईँ मगरकी छोरी पनि हुनुहुन्छ, किन चर्चित गायिका पनि हुनुहुन्छ, र हामी मगरहरूको आफ्नै संस्कृति छ, आफ्नै गीतहरू सङ्गीतहरू छ, यसलाई जगेर्ना गरेर राख्नको लागि चाहिँ तपाईँकोबाट तपाईँको आफ्नो क्षेत्रबाट के योगदान हुन्छ अथवा के चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ मलाई एकदमै मनपर्ने क्वेसन गर्नुभयो। खासमा म गर्व गर्छु नेपालीको छोरी हुँ होइन, त्यसपछि म गर्व गर्छु म मगरकी छोरी हुँ, किनकि मलाई एकदमै धेरै ठाउँमा सपोर्ट, साथ, माया, सहयोग हुन्छ नि एउटा ब्याक सपोर्ट मलाई मिलेको छ। जसरी अब अहिले मेरो मगर क्रिएसन भनौँ न, यहाँबाट मेरो दुईवटा गीतहरू बजारमा आउँदैछ, जुन मगर क्रिएसनले मलाई लाउनु भएको यो गुण छ म त त्यो जिन्दगीभरि कहिले पनि बिर्सिन सक्दिनँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मगर संस्कृति, मगर कल्चर जगेर्ना भइराखोस् र यसरी नै राम्रो भइराखोस् भन्नको लागि चाहिँ अब मैले आफूले भविष्यमा गर्ने योगदान, अहिले चाहिँ मैले जहाँ गए पनि कार्यक्रमहरूमा मैले ड्रेस नै लगाउँछु प्रायः, कहिले काहीँ साडी लगाउँछु होइन, आफ्नो पहिचान मलाई दिनु मन लाग्छ। र भविष्यमा चाहिँ मैले अब यो क्षेत्रमा लागिसकेपछि मैले कल्पना गरेको कुरा अब हेरौँ कति समयले साथ दिन्छ दिँदैन, र यहाँ मगर फिल्म गर्ने मेरो चाहना छ यो 30-35 वर्षभित्रमा भनौँ न, अझै 5-7 वर्ष टाइम छ, त्यो भित्रमा मगर कल्चर, टिपिकल मगर संस्कृति झल्किने मगर ड्रेस, अनि मगर गाउँमा गएर त्यस्तो घुमेको घरहरू, घुमाउने जाता अनि ढिकीहरू, त्यस्तोहरू सिनहरू राखेर मगर सिनेमा गराउने रहर छ। एकदमै गरेको छु, ढिकी पनि कुटेको छु र झाँतो पनि पिनेको छु, घाँस काटेको छु, गोबर फालेको छु, दुध दुहेको छु, हरेक कुरा मैले नजानेको चाहिँ अब सायद कमै छ होला। हजुर, यहाँ अब यहाँको बसाइ पनि छोटो छ भन्दै हुन्छ होइन, कहिले फर्किदिनुहुन्छ? म चाहिँ यो सुटिङहरू सकिन साथ जान्छु र फेरि छिटै आइहाल्छु, त्यति लङ टाइमको लागि जान लागेको होइन। यति बेला चाहिँ अस्ति चाहिँ म गएर 1.5 वर्ष जस्तै हराउनु पऱ्यो, भूमिगत नै हुनु पऱ्यो। कतिपय साथीहरूले चाहिँ फेसबुकमा कता भूमिगत हुनुभयो, सङ्गीता थापा हामीले गीत सुन्न पाएनौँ यस्तो खालको कमेन्टहरू गर्नुभएको थियो, अब त्यस्तो तपाईँहरूले चिन्ता लिनु पर्दैन, म छिटै आउँछु। अब यहाँको हामी जस अन्तिममा छ हजुर, यहाँको भविष्यको योजना हजुर चाहिँ के छ? मलाई चाहिँ अलिकति एकदमै सानो मनको छ, मेरो मन चाहिँ एकदमै कोमल छ कि, कसैको दुःखहरू देख्यो भने मलाई कोही मान्छे बाटोमा टोलाइरहेछ भने किन टोलायो होला बिचरा त्यस्तो खालको फिल हुन्छ, अनि गरिब दुःखी अलिकति देख्न सक्दिनँ म चाहिँ। अब भनौँ न मेरो ब्याकग्राउन्ड पनि, म एकदमै धेरै अब धनीको छोरी पनि होइन र एकदमै गरिबको फ्यामिलीबाट पनि आइनँ, ठिकै मिडियम फ्यामिलीबाट आएँ, र मेरो चाहना चाहिँ मैले गर्न सकेँ भने र मैले भोलि आफूले चाहेको कुरा चाहिँ अब समाजसेवा गरौँ, भोलि गएर अब देशको लागि केही गर्न सकौँ, गरिब दुःखी बालबालिकाहरूको लागि, र गरिब दुःखी बालबालिका मात्रै होइन सबै, अब कति पीडित हुन्छ महिलाहरू पनि कति पीडित हुनुहुन्छ, अब कति दुःखी छ उहाँहरूको लागि के गर्न सकौँ, मेरो भविष्यको प्लान चाहिँ त्यो छ। मैले अब 30-35 वर्षको उमेरसम्म चाहिँ म आफूले सङ्घर्ष गरिरहेको छु, जुन सङ्घर्षले मलाई सफलता हासिल गर्न म अब हुन्छ नि त्यसमा म बढी ध्यान दिइरहेको छु, त्यसपछि चाहिँ मेरो अब समाज सेवामै मेरो प्लान छ भविष्यमा चाहिँ। हुन्छ, यहाँको जुन योजना छ प्लान छ हजुर एकदमै सक्सेस होस् हाम्रो मगर मिडियाको तर्फबाट, हजुर एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अब जुन आज यो सुटिङको कुरा भइरहेछ, यो गीत चाहिँ कहिलेसम्म हेर्न पाउँछौँ? यो गीत चाहिँ अब छिटै आउँदैछ, मगर क्रिएसन्सले बजार मिडिया पठाउँदै हुनुहुन्छ, यो गीत आज सुटिङ सकिन्छ र सकिनासाथ अब यसको प्रोमोहरू चाहिँ अब एनटिभी प्लस एनटिभीहरूमा अब इमेज च्यानलहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। मोडलिङ पनि तपाईँ आफै गर्नुहुन्छ? हजुर, मलाई चाहिँ प्रायः आफ्नो गीतमा आफै नै नाचेको छु अहिलेसम्म, नाच्नु पनि मनपर्छ मैले, अब अभिनय गर्दैछु भनौँ न, अनि जो छिटै आउँदैछ बजारमा हजुर। र अन्तिममा हामीलाई हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मगर मिडिया हेरेर बस्नु हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै एकदमै धेरै धन्यवाद छ र अहिलेसम्म सङ्गीता थापालाई माया गर्दै आइराख्नु भएको छ यसरी नै माया गर्दै जानु होला तपाईँहरूको मायाको भोगी छु म जति माया दिए नि मलाई पुग्दैन अनि मगर क्रिएसन्सबाट मेरो अब छिट्टै बजारमा म त नेपाली मेरो देश नेपाल हजार जुनीसम्म नेपाली बन्न पाऊँ भन्ने गीत त पनि मगर क्रिएसन्सले ल्याउँदैछ र दर्शन झोले यो आज सुटिङ भइरहेको गीत पनि मगर क्रिएसन्सबाटै बजारमा आउँदैछ र आशा छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ राम्रो नराम्रो छुट्याएर मलाई अझै भविष्यमा धेरै राम्रो काम गर्ने एउटा हौसला दिनुहुनेछ भन्ने मलाई धेरै आशा छ र हाम्रो मगर क्रिएसन्सबाट आएको गीतहरूमा सब्सक्राइब गर्न नभुल्नु होला र हाम्रो मगर मिडिया जुन यो एउटा अनलाइन छ त्यसलाई पनि अब तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ त्यही नै भन्न चाहन्छु जुन मगर क्रिएसनले बजारमा ल्याउँदैछ भन्नुभयो एउटा राष्ट्रिय गान यहाँले हजुर भन्नुभएको थियो हजुर त्यो अलिकति सुन्न मिल्छ सुन्न मिल्छ मैले अघि पनि गाएँ अलिकति मलाई रुखा फर्किले म ग्रस्त छु यति बेला हुन्छ हामी बुझ्छौँ हजुर म त नेपाली मेरो देश नेपाल म त नेपाली मेरो देश नेपाल हजार जुनी सम्म नेपाली बन्न पाऊँ लन्डन पेरिस न्युयोर्क पुगे पुगे हङकङ दुबई लन्डन पेरिस न्युयोर्क पुगे पुगे हङकङ दुबई माछा पुस्ने फेवा तल्नै राम्रो लाग्छ खुबै मलाई अमेरिका बस्दा फिल भएको गीत हो यो चाहिँ मलाई एकदमै धेरै याद आयो नेपालको अनि त्यति बेला मैले फिल गरेर हाम्रो सिपी मगरजीलाई चाहिँ भनेको थिएँ उहाँले चाहिँ मेरो फिलिङ्सको एकदमै धेरै कदर गरेर धेरै राम्रो शब्द लेख्नु भएको छ उहाँलाई पनि सम्झन चाहन्छु धेरै धेरै धन्यवाद छ तपाईँलाई फेरि अमेरिका फर्किँदै हुनुहुन्छ होइन अनि एउटा क्वेसन चाहिँ मलाई जाँदा जाँदै सोध्नु मन लाग्यो तपाईँलाई अमेरिका राम्रो कि नेपाल राम्रो हजुर अभियसली नेपाल राम्रो नि कहाँ अमेरिका राम्रो हुन्छ अमेरिका अब यस्तो छ सबैको रोजाइ नेचुरल ब्युटी त नेपाल छ अब हरेक कुरामा आफ्नो फ्यामिली यता छ आफन्त यता छ अब सबै कुराहरू यतै छ नि त नेपालमै छ जन्मेको नेपालमै अब हुर्केको नेपालमै सङ्घर्ष गरेको नेपाल अहिले अमेरिका गएको एक वर्ष भयो एक वर्षमै अमेरिका मनपर्ने कुरा त पक्कै पनि हुँदैन होइन र जिन्दगीभरि अमेरिका मनपर्ने कुरा त हुँदैन र अलिकति सिस्टमले चलेको देश चाहिँ छ अलिकति आफूलाई अनुशासन सिकाउनेदेखि लिएर आफूले आफूलाई कसरी हुन्छ नि युज गर्ने भन्ने कुरा चाहिँ त्यो देशमा सिक्न सकिन्छ तर राम्रो रमाइलो खुसी इन्जोय हरेक कुरा त अब नेपालभन्दा अरू त विकल्पै छैन एकदमै राम्रो उत्तर र जुन हाम्रो एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो मगर मिडियालाई यसको लागि तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद र तपाईँको जीवन चाहिँ एकदमै सफल होस् र तपाईँको साङ्गीतिक यात्रा पनि एकदमै धेरै सफल होस् हाम्रो यही शुभकामना यहाँलाई थ्याङ्क यू सो मच तपाईँलाई पनि धेरै धेरै धन्यवाद साह्रै मिठो बोल्नुभयो होइन मगर ड्रेसमा मैले भन्दा नि तपाईँले बढी टिपिकल ड्रेस लगाएर आउनु भएको छ यसरी नै हामीले जगेडा गर्नुपर्छ हाम्रो कल्चरलाई हाम्रो संस्कृतिलाई र क्यामेरामा हुनुहुन्छ हाम्रो श्याम सर ह्यान्डसम सर उहाँलाई धेरै धेरै धन्यवाद छ र हाम्रो मगर क्रिएसन्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि हाम्रो यो मगर मिडिया अझ हेरेर बस्नु हुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै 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 धन्यवाद छ र सङ्गीता थापालाई माया गर्नुहोला मेरो गीतहरू सुनेर प्रतिक्रिया दिनुहोला थ्याङ्क यू नमस्ते धन्यवाद अहिलेसम्म हामीलाई हेरिदिनु भएको लागि यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो सिनियर दाजु हुनुहुन्छ क्यामेरामा श्याम राणा दाजुलाई पनि एकदमै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु नमस्कार